निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरु तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरु राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको प्रति आएको ध्यान आकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8,00,000 थान मतपत्र छपाई भइरहेको छ। स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षण अनुमतिका लागि गत चैत्र 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65 वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको छ। ती संस्थाबाट प्रस्तावित पर्यवेक्षकको संख्या 20,467 रहेकोमा पुरुष 11,694, महिला 8,482 र अन्य 291 जना हुनुहुन्छ। उक्त निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्नेछ। 4. निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजैदेखि हरेक दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन सुरु गर्दैछ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुनेछ। यसबाट आयोगका आधिकारिक सूचना सम्बन्धित सबैमा पुग्ने विश्वास लिइएको छ। 5. मिति 2078 चैत्र 30 गते स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर धुरीखेल पोखरा र नेपालगञ्जमा सम्पन्न भएको छ। यस्तै प्रशिक्षण कार्यक्रम जनकपुर हेटौडा बुटवल र धनगढीमा वैशाख 2 गते हुँदैछ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र र आवश्यक सामग्री उपलब्ध गराइनेछ। पहिला चिन्हको कुरा, सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिले दस्तखत गरेर दिएको अवस्थामा त्यो उम्मेदवार हुन सक्ने हो। त्यसपछि कुन व्यक्ति कोसँग सम्बन्धित छ, कुन दलको छ भन्ने कुरा आयोगलाई जानकारी हुँदैन। आयोगलाई सम्बन्धित दलको आधिकारिक व्यक्तिले टिकट भन्छौँ नि हामी, टिकट दिएपछि त्यो व्यक्ति लड्न पाउने होइन। जस्तो अब भनौँ न, अब तपाईँहरूको क्यामेरा, एउटा कुनै पार्टीको चुनाव चिन्ह क्यामेरा छ होइन, त्यो पार्टीले टिकट दिएर उसले क्यामेरा चुनाव चिन्ह लिएर लडेपछि त्यो क्यामेरा चिन्ह हुने पार्टीकै मान्छे हो